हेलो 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 साथीहरू म त त्यसै साउन्ड अफ गरेर बोलिरहेको छु है साथीहरू ओके सरी सरी साथीहरूको सर कता हराउनु म साउन्ड अफ गरेर बोलेँ मेरो थिएन साथीहरू भन्नुहुन्छ गङ्गाजी ओके साथीहरू कति मिलाउनु भयो के छ है सुरु गरम है ओके अरू चालिस मिल्यो ओके गङ्गाजी गाउँ गौमाजी नाइस हेलो हेलो इच्छाजी सुरु गरम है तपाईँ मिलाउनुभएको लगेर है त्यतिहरूले त्यही पनि हेरौँ अलिअलि मैले खोजेर आएको छु तपाईँहरूले पनि गर्नु ओके हाम्रो सीको थियो होइन यो सीको सीको वाला है हाम्रो कपिला चाहिँ अनौपचारिक शिक्षा कार्यक्रमलाई व्यवस्थित गर्न परिचालकको भूमिका निर्वाह गर्ने अङ्ग कुन हो नमस्कार राकेशजी नमस्कार नमस्कार कुन लगाउनु भएको थियो हाम्रो अनौपचारिक शिक्षा कार्यक्रमलाई व्यवस्थित गर्न खेल्ने अङ्गी हो गुड इभिनिङ गुड इभिनिङ हेलो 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 स्टार्ट भनेर जी, ए ए ए किन तपाईँको आवाज वर्षाजी सु आवाज अफ थियो है आवाज आयो होला आवाज आयो माहेश चाहिँ नमस्कार नमस्कार कति मिलाउनु हो साथीहरूले मैले त सी लगाएँ है इच्छाजी सी नमस्कार नमस्कार रविन्दजी सी होइन हौ हो साथी सही उत्तर ए नै हो सामुदायिक अध्ययन केन्द्र अहिले सामुदायिक सिँचाइ केन्द्र भन्छ होइन अहिले सामुदायिक अध्ययन केन्द्र हो है साथीहरू ए सही उत्तर ए त्यसै गरी यसको चाहिँ विशेष शिक्षा परिषदको अध्यक्ष को, को हुन्छ मैले त ए लगाएँ रेखाजी ओके निरुजी नमस्कार नमस्कार नवीनजी पनि नमस्कार नमस्कार है साथीहरू स्वागत छ सी लगाउनु भएको थियो हौ नवीनजी है अभिसा अभिसा ए अभिसाजी नमस्कार नमस्कार स्वागत छ तपाईँ नि दिनुभएको होइन होइन महेशजी मैं मैले होइन म दिएको होइन ओके यस यसको त ए नै okay, हो होइन शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री ओके सही उत्तर ए नै हो यसको पनि त्यसै गरी यसको चाहिँ विशेष शिक्षा भन्नाले कसलाई दिने शिक्षा हो भनेर कसलाई कुन लगाउनु भयो को को लगाउनु भयो है साथीहरूले सञ्जीवजी नमस्कार नमस्कार आशा जी क टाढा जी क क भन्ने सर बिग्रियो भन्नु मिलाजी कति बिग्रियो इच्छाजी फर्स्टकै बिग्रियो ओके जी एउटा बिग्रियो र केही हुँदैन के हुँ अरे अरु त बनाउनु भयो होला नि माथिका सबै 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 है हामीले पढेको सूत्र हैन माथिको सबै छ भने सबै जसो मिल्छ भन्ने थियो हैन ओके नमस्कार गीता जी नमस्कार नमस्कार अल अल है सही उता लै हो है अल तपाईँले अलै लगाउनु भएको चा। रहेछ अनौपचारिक शिक्षासँग सम्बन्ध विद्यालय कुन हो अनौपचारिक शिक्षासँग सम्बन्ध सम्बन्ध विद्यालय मेरो नि फर्स्टको बिग्रियो ए महेजेको पनि बिग्रिएछ हो फर्स्टको एउटा बिग्रियो होला नि अभिषाजी अल मेरो त धेरै बिग्रियो होला भनौँ इच्छाजीले सर छिटो एन्सर भन्नुहोस् अबिताजी तपाईँहरूको पनि इच्छा ऊ के अरे सोधा हेरौँ न होइन सजिलो जाने बिग्रियो भन्नु पालोजीले पनि ओके बिबिबी खुला विद्यालय या सय उत्तर खुला विद्यालय अनौपचारिक शिक्षासँग सम्बन्धित विद्यालय खुला विद्यालय त्यसै गरी विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तथा माध्यमिक तहका शिक्षकको पेसागत वृत्ति विकासका तह के हुने कुरा उल्लेख गरेको छ हाम्रो शिक्षक विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तह माध्यमिक तहका शिक्षकको तह कुन वृत्ति पेसागत वृत्ति विकासको तह कुन थियो हामीले यो पनि प्र्याक्टिस गरेको थियौँ है साथीहरूले बिर्सिन त भएको छैन होला मेरो पनि धेरै बिग्रियो होला भन्नु गीताजीले नमस्कार डोलगुमा अर्जुनजी नमस्कार हौ सर एन्सर भन्नु न मैले त लागेको बिग्रियो नि एन्सर ए ए, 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 ए यस यसको सही उत्तर ए नै हो नवप्रवेशी अनुभवी निपुण विशेषज्ञ त्यसै गरी सबैको लागि शिक्षा कार्यक्रम दुई हजार चारदेखि दुई हजार नौको उद्देश्यमा कुन कुरा उल्लेख थिएन सबैको लागि शिक्षा कार्यक्रम दुई हजार चारदेखि नौको उद्देश्यमा कुन कुरा उल्लेख थिएन नमस्कार कञ्चनजी नमस्कार झा टाढोमा एउटा बिग्रियो कति माइनस हो सर बिस बिस भनेपछि पाँच नम्बरमा भएन पाँच हो चार हो कि बिस पो बिस प्रतिशत काटिन्छ न बिस पच्चिस भनेपछि पाँच चार नम्बर काट्यो सिसिसी एस यो पनि है हामीले प्र्याक्टिस गरे कि प्राथमिक शिक्षालाई अनिवार्य नि शुल्क गर्ने होइन है सर दुईजनाको भ्याकेन्सीमा जति मिले नि नाम निस्केन है गाउँमा आ त्यो त दुईजनामा कति त्यहाँ पाँचजनाको निकाल्छ तिनजनाको निकाल्छ कि तिन नै पाँचैजना होला होइन ओके प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी कुन हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी के रहेको छ नमस्कार नमस्कार हेरेन्द्रजी सर खुल्ला विद्यालय यी खुल्ला विद्यालय नै हो एउटा मेरो बिग्रियो भन्नुहुन्छ पार्वतीजीले अभिसा अभिषाजी अब मिलाउनु भयो होला भने निस्किन्छ नि होइन र नमस्ते नमस्ते नरमायाजी ओके ए हुन्छ रोजगारी वातावरण सिर्जना गर्नु होइन हौ साथीहरू दि हो त जनशक्ति विकास गर्नु हो है नमस्कार चम्फाजी त जनशक्ति विकास तयार गर्नु होइन र कहाँ यही भन्नुहुन्छ त त्यसै आधारभूत बुट्टा विद्यार्थीको लागि आवश्यक न्यूनतम क्षेत्रफल कति विद्यार्थी कति वर्ग प्रति विद्यार्थी हुनुपर्छ आधार बुट्टा भएको विद्यार्थीको लागि यो चाहिँ के लगाउनु भयो ती लगाएको नवीनजी छिटो गरम सर कति बिग्रियो भनेर नि थाहा छैन है राधि <laughs> ओके okay. नै पछिलाई पनि थाहा हुन्छ है साथीहरू पछिले पनि गुड इभिनिङ सुभाजी गुड इभिनिङ बी जिरो पोइन्ट पचहत्तर यस है यसको सही उत्तर बी हो जिरो पोइन्ट पचहत्तर वर्ग मिटर हो है माध्यमिकताको लागि चाहिँ एक मिटर एक हो है एक वर्ग मिटर नमस्कार क्रिस्तिजी नमस्कार के भयो क्रिस् हो हाम्रो विद्यालय विद्यालय शिक्षाको विद्यमान राष्ट्रिय उद्देश्यमा कुन किसिमका नागरिक तयार गर्ने कुरा उल्लेख छ सुशीलाजी नमस्कार नमस्कार हाम्रो विद्यमान राष्ट्रिय उद्देश्यका होइन विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यको नागरिक तयार गर्ने कुन किसिमको नागरिक तयार गर्ने उल्लेख छ के भयो हामी चाहिँ अल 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 आल, एस अलै लगाउनु छ होइन सबैजना ओके आज परीक्षा कस्तो भयो साथीहरू ए कञ्चनजीले दिनुभरे है दि त्यसै गरी प्रदेश दुईमा बेटी बचाऊ बेटी पढाऊ बेटी बचाऊ अभियानको सुरुवात कहिले भएको थियो कति कति गते हो है कुन साल कति गते भएको थियो बेटी पढाओ बेटी बचाऊ भन्ने अभियान जी नमस्कार नमस्कार यो कोले को के लगाउनु भयो यो चाहिँ अलि टाऊ मिटी चाहिँ अलि है अप्ठ्यारै हुन्छ सम्झिनुभएको थियो सबैजना ए ए ए यस ए, ए, ए पचहत्तर पाँच महिना पन्ध्र गते है भेटी पढाओ बेची बचाउ अभियान अन्त सुरुवात भएको थियो त्यसै गरी समाहित शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला यो त सबैलाई थाहा होला सबैले मिलाउनु भयो होला होइन समाहित शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला आ, मैले चाहिँ ए भन्नु हो यही नै हो आफू टिएससी लागेको हो ए राधिकारी हो मैले बी क हो सर भन्नु छ बाँके बाँके बिग्रियो है इच्छा जियो पनि बिग्रियो नमस्कार विजेताजी नमस्कार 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 बाँके नै हो है साठीहरू समय शिक्षा शिक्षाका तहगत उद्देश्य केका आधारमा तय गरिन्छ शिक्षाको तहगत उद्देश्य तहगत उद्देश्य भनेको जस्तै आधारभूत तहमा आधारभूत शिक्षाको के सिकाउनलाई भन्छ नि जस्तै प्राथमिक विद्यालयहरूका लागि त्यो उद्देश्य तय गरिन्छ के कुराहरूमा तय गरे यो के लगाउनु लगाउनुभएको थियो बाँके हो बाँके होइन दसको बिग्री ए दसको बिग्रिन्छ मिलेन हुन्छ ए भाडाको ए ए, ए. है है है। आ, ए डी होइन साथीहरू डी होइन है ए हो पाठ्यक्रम प्रारूप आधारमा हो है हाम्रो शिक्षाका तहगत उद्देश्यहरू पाठ्यक्रमको प्रारूपमा उल्लेख गरिएको हुन्छ है ए पाठ्यक्रमको प्रारूपको आधारमा हो ए त्यसै गरी राष्ट्रिय शिक्षा आयोग दुई हजार उनपचासको प्रतिवेदनले माध्यमिक शिक्षालाई कुन कुन चरणमा बाँडेको चिज छ यो चाहिँ के लगाउनु भएको थियो एबिसिडी हाम्रो राष्ट्रिय शिक्षा आयोग दुई हजार उनपचासले माध्यमिक शिक्षालाई कुन कुन थाहामा बाँडेको छ आठ नौ दस हो कि एघार बाह्र मेरो मिल्यौ फर्मिलाजी ए सरिताजी दिके सरिताजी भाइ छ हाजिर भइसक्नु भयो सरिताजी कस्तो लाग्यो अहिलेको क्वेसन हाम्रो सरिताजीलाई पास भए मान्छेलाई होइन अहिलेको क्वेसन कस्तो लाग्यो डी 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 डिडिडिडिएस निम्न माध्यमिक छदेखि आठ माध्यमिक नौ दस र एघार बाह्र उच्च चाहिँ है त्यसै गरी राष्ट्रिय शिक्षा आयोग दुई हजार उनपचासको प्रतिवेदनले प्राथमिकता एक कक्षादेखि पाँचमा कति विषय र अङ्क सिफारिस गरेको थियो सुशीलाजी डी हुनुपर्छ हो है तिनवटा बिग्रियो इच्छाजी तिनवटा मात्रै तिनवटा मात्रै भनेपछि राम्रै हो तिनवटा होइन ए ए, ए, ए। आ, ओके सही उत्तर ए नै हो है एकदेखि तिनमा छवटा विषय पाँच सय पूर्णाङ त्यसै चार र पाँचमा आठवटा विषय सात सय पूर्णाङ है सही उत्तर ए त्यसै गरी कति सदस्य राष्ट्रिय शिक्षा आयोगले दुई हजार उनपचासको प्रतिवेदन तयार गरेको थियो यता बिर्सिनु भएको थिएन होला है हाम्रो राष्ट्रिय शिक्षा आयोग दुई हजार उनपचासले चौडाको बिक्री हो राधिकाजी सोह्र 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 यस सोह्रवटा है हाम्रो स्थापना हुँदा चाहिँ पन्ध्र थियो पछि एउटा थपेर है प्रतिवेदन तयार गर्दासम्म चाहिँ सोह्र भएको थियो डी हो त्यसै गरी नि उच्च शिक्षा कस कस कसले कस पाउने हक छ उच्च शिक्षा कस कसले पाउने हक हुनेछ नेपालको संविधान अनुसार भनेको है एउटा प्रश्नको कति नम्बर हो कति कति नै दुई नम्बर होला सय पूर्णाङ्क होइन र कति हो धेरै भनेको हुन्छ सर होइन अर्जुनजी मित्रजी पनि दि यस हो है ऊ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकले है नि शुल्क उच्च शिक्षा पाउने चाहिँ दिइरहेको थियो यसको चाहिँ त्यसै गरी सर्वप्रथम नेपालको झन्डा कुन संविधानमा समाविष्ट गरिएको थियो नेपालको झन्डा कुन संविधानमा समाविष्ट गरिएको थियो पिकआर बाधाको कसले दिनु भए साथीहरू पोखराबाट कसले दिनुभयो भन्नुभएको रङ एन्सरको कति काटिन्छ भन्नु ए बिस प्रतिशत काट्छ क्या होइन बिस प्रतिशत पन्ध्रमा महिना हो साठीहरू पन्ध्र महिना नेपालको संविधान दुई हजार उन्नाइसमा दिएको है सर्वप्रथम नेपालको उन्नाइस संविधान उन्नाइसको अनुसूची एकमा उल्लेख गरिएको थियो नेपालको झन्डा सम्बन्धमा उन्नाइस सालदेखि हो त्यसै गरी नेपालको अनुसार अवशिष्ट अधिकार कसले प्रयोग गर्दछ अवशिष्ट अधिकार कसले प्रयोग गर्दछ दुई हजार उन्नाइसदेखि है <laughs> इच्छा जी के भयो हेर्नु नि कि अब अवशिष्ट अधिकार सिसिसिसिएस सी, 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 सी नै हो है सङ्घले सङ्घले प्रयोग गर्छ यो भनेको तपाईँको सङ्घ प्रदेश र स्थानीय त सादा अधिकार सूची या अरू नपरेको अधिकार है सङ्घले छ तङले हो एउटा मिलाउनु भयो होला सबैले होइन त्यसै गरी कालु पाण्डेको अर्को नाम कालु पाण्डेको अर्को नाम दामोदर वंशी भक्ति हरिदत्ता पन्ध्र हाले हालेको महेन्दीले चालिस मिनट हन्ड्रेड पर्सेन्ट पास महेजी वंशीधर पाण्डे बिबी बी उत्तर बी है वंशीधर पाण्डे हो कालु पाण्डेको अर्को नाम सही उत्तर बी त्यसै गरी श्रीमद् भागवत गीता महाभारत कुन पर्व अन्तर्गत पर्दछ श्रीमद् भागवत गीता महाभारत कुन गर्नु पर्दछ कुन गर्नुभएको छ मायाजी नमस्कार नमस्कार ए लेजी लागेछ मायाजीलाई कस्तो भयो त परिचय श्रीमत भागवत ओके बिबी बी भीष्म पर्व अन्तर्गत पर्दछ है श्रीमत भागवतको महाभारतको भीष्म पर्व बी विराट होइन बी आ, पर्वा नहीं नहीं, सी नै है साथीहरू बी हो पर्व त्यसै खाम कुन जातिको भाषा हो यो त थाहा होला है साथीहरूलाई खाम भाषा आम भाषा कसले बोल्छ बी गरेको बी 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 मगर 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 सी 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 यस यो चाहिँ सी मगर का है आम भाषा जैसे काठमाडौँ उपत्यका चार भन्ज्याङहरु मध्येमा पूर्वको भन्ज्याङ कुन हो काठमाडौँ को चार भन्ज्याङहरुको चार भन्ज्याङहरुको पूर्वको भन्ज्याङ रुगाउ भन्ज्याङ भनेर उनलाई भनिन्छ मैले ए लगाए सर भन्छ डोल कुमारीजी कसको ए गोमाजी डी माइजी पनि डी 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 ए आई साङ्गा दिदी यस सयुटल गाई साङ्गा भन्ज्याङ हो पूर्वको भन्ज्याङ साङ्गा दिगो है त्यसै ना? गरी विश्व सम्पदा सूचीमा परेका सम्पदामा नेपालमा कतिवटा छन् एउटा बिर्सि बिर्सिनु भएको थिएन होला होइन दसवटा होइन हाम्रो विश्व सम्पदा सूचीमा नेपालका दसवटा सूचीहरू परेका छन् मिलाउनु भयो होला यसको बिग्री हो डोल कुमारजी है मैले त डी लगाएँ गोमाजी दस दस सबै साथीहरू दस लगाउनु भयो होला सायद दस ओके सिसी दस नै हो त्यसो नेपालको इतिहासमा चोटी महाराज धिराजको उपाधि राजा को हुन् दस-दस-दस- बाह्र हुनु भनेको छ अहिले बाह्र हुने भनेको छ होइन गङ्गाजी हुने भनेको छ यता छैन नि त है सर यसमा डाउट छ आठ बिएसी माथि एउटा हुन्छ अर्जुनजी कसको बिओसी डी डी अंशु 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 वर्मा हो साथीहरू अंशु वर्मा हो हाम्रो महाराजधिराज घोषणा डी त्यसै गरी अस्वस्थ कार्तिक महिनामा शरद ऋतु पर्दछ भने र फागुनमा कुन ऋतु रे हामीले ऋतुको बारे पनि हेरे हेरेको थियौँ है साथीहरूले बिर्सिनु हो कि मिलाउनु भएको थियो दी सर बट मेरो बिग्रियो है डलमा जी ओके म आज हेल्दी हेल्दी किन भाइ जी अंशु बर्मा हो भन्जै जेपागुले हेरेले खानेको छ अच्छा सरजल क्लासमा पनि ज्वाइन हुने अ सिसिल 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 यस सिसिल नि टु है माघ फागुनमा शिक्ष त्यसै गरी शिक्षक शिक्षा परियोजना टिइपीले दूर शिक्षा पद्धति कुन शिक्षक तालिममा उपयोग गरेको थियो यो चाहिँ नसुनेको क्वेसन आएछ है सुन्नुभएको थियो मिलाउनु भएको छ किन है को कोले मिलाउनु भयो यसलाई मेरो नाम आउँदैन र आउँदैन सरजी भन्नु महेशजी आउला नि त राम्रो मिलाउनु भयो होला आइहाल्छ नि माइजी किन के नेक्स्ट टाइम धानकुटा आउँछु भन्नुहुन्छ हाम्रो जेताजीले यसको के भन्नुभएको थियो है, है? शिक्षक शिक्षक शिक्षा परियोजनाले दूर शिक्षा पद्धति अप्नाएर शिक्षक तालिम गर दिएको है यो बिग्रियो मेरो के बोले लगाउनु भएको थियो बी लगाएको पार्वतीजी ए बी लगाएको बी लगाएको हुन्छ मैले लगाएको ए भन्ने छ यसको सही उत्तर ए हो है पूर्व सेवाकालीन शिक्षक तालिम भनेर दिन्छ है हाम्रो पर यो परियोजनाले पूर्व सेवाकालीन शिक्षक तालिम सही उत्तर ए विद्यालय व्यवस्थापन शिक्षक तालिम होइन पूर्व पूर्व सेवाकालीन शिक्षक तालिम हुन्छ है के हुन्छ भन्नुहुन्छ सुजीलाजी ए हो हो ए हो शिक्षकको पेसागत विकास तालिम कस्तो किसिमको तालिम हो शिक्षकको पेसागत विकास तालिम कस्तो हो यो पनि के लगाउनु भएको छ सेवाकालीन पूर्व सेवाकालीन पूर्ण ताजगी पुनः जागरण अथवा पूर्ण ताजगी शिक्षकको पैसागत विकास तालिम मिलेछ भारती है दि जस्तो लाग्छ मैले दि होइन मैले त्यसो पिएससीवालाको हेरेको है त्यो त्यही पूर्व सेवाकालीन भनेर दिन्छ है आआ सेवकालीन नौ नौ यो पनि यो पनि यस हाम्रो बिरेन बिर्सनाजीले दि भन्नु हो विमलाजीले पनि दिए यसको डी हो है साथीहरू शिक्षकको पेसागत विकास तालिम अन्तर्गत दुईवटा तालिम पर्दछ एउटा हो तपाईँ प्रमाणिकल तालिम प्रमाणिकरण र अर्को पूर्णताजागी तालिम त्यही भएर अब यसमा प्रमाणिकल तालिम नभएकोले पूर्णताजागी तालिममा पर्छ है सही उत्तर डी प्राथमिक विद्यालय निरीक्षक प्राविणीलाई हटाएर विद्यालय निरीक्षक विद्यालय निरी विद्यालय निरीक्षणमा विद्यालय निरीक्षक मात्र हान्ने व्यवस्था हाम्रो प्राविणी निमाविनी र माविनी भनेर हामीले पढेको थियौँ नि कहिलेदेखि सुरुवात गऱ्यो त्यो त अठाइस सालदेखि होइन त्यसै प्राविणीले कहिले हटाइयो भन्न खोजेको कति साल कुन प्रतिवेदनले हटाउन भनेको हो उन ले उनपचासले ले ओके बी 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 यस यसको सही उत्तर बी बिना राष्ट्रिय शिक्षा आयोगको प्रतियोग दुई हजार उनपचासले होइन ओके त्यसै गरी विद्यालय निरीक्षणको मुख्य काम के हो त विद्यालय निरीक्षणको मुख्य काम के हो के लगाउनु भयो साथीहरूले नमस्कार आरती जी नमस्कार नमस्कार विद्यालय निरीक्षणको मुख्य काम अडचालिस वाला अडचालिसले सरचालिस हो मेरो त बिग्रियो परीक्षा हो आर्तीजी कति बिग्रियो सङ्घको के को चीजी, ओके यो धेरैचोटि प्रश्न आएको थियो होइन शिक्षकलाई पेसागत सहयोग गर्ने भनेर त्यसै गरी शिक्षकलाई तालिम दिनका लागि शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको थियो शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले गरिएको थियो अठाइस सालमा पचास सालमा छप्पन्न एकसट्ठी सालमा शैक्षिक जनशक्ति विकास केन्द्र स्थापना लाइक गर्नु होला है साथीहरू सबैजना साथीहरू लाइक गर्नु होला क्राइब गर्नु होला नयाँ आउने साथीहरू आज धेरै नयाँ आउनुभएको छ साथीहरू क्या है बनाउने गरिदिने भए यसपालि बाँच्ने चान्स छैन के बनाउने के भन्नुहुन्छ बाबुले बिहे गरिदिए ए <laughs> अहिलेसम्म पाँच सय त बिग्रियो है रासुवा हो पचास पचास यास यसको त पचास नै हो है दुई हजार पचास साल त्यसै गरी हाम्रो विद्यालय तहको पाठ्यक्रम निर्माण गर्ने मुख्य आधार कुन हो विद्यालय तहको पाठ्यक्रम तयार गर्ने मुख्य आधार कुन हो बि हुन्छ आज कसको मुखमा हाँसो छ ए ए पचास होइन र राधिकाजी पचास नै हो ए ए एए शिक्षाका राष्ट्रिय उद्देश्यहरू है विद्यालय तहको पाठ्यक्रम ओके okay, सही उत्तर ए आयोगका सिफारिसमा होइन नि साथीहरू है आयोगको सिफारिसमा त्यो शिक्षा यहाँनिर नियमको आधारमा होइन अनुदान सरोकारका प्रक्रियाहरूको होइन त्यो शिक्षाको राष्ट्रिय उद्देश्य एउटा मात्रै त्यो उहरूले अलि मिल्ने जस्तो त्यसै आधारभूत कक्षा छदेखि आठमा निरन्तर मूल्याङ्कनका लागि कति कतिप्रति शङ्काबार छुट्याइएको छ निरन्तर मूल्याङ्कनका लागि र कक्षा छदेखि सातमा डी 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 एस चालीस प्रतिशत हाई निरंतर मूल्यांकन का सही उत्तर दी हो चालीस प्राथमिकता में पाठ्यपुस्तक निःशुल्क करने व्यवस्था कहले देखी ठालनी हो प्राथमिकता में पाठ्यपुस्तक निःशुल्क करने व्यवस्था कति साल देखि हेलो प्रियङ्का कतिवटा बिगार्नु भयो ओके मैले सी ओके सी लगाउनु भएको छ है धेरै साथीहरूले उत्तर सी नै है त्यसै गरी पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ पाठ्यक्रम का बारेमा यो परिभाषा कसले दिएका हुन् पाठ्यक्रमले मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको रूपमा लिनुपर्छ अनुभवको रूपमा लिनुपर्छ तेतिसवटा सरिताजी पैँतिस टिप्पण क्वेसन आफू मिलाए जस्तो लाग्छ अनि बिग्रिन्छ है गाउँमाजी अँ यस्तै हुन्छ फ्रोबेल फ्रोबेल फ्रो बिग्रियो यो पनी मैंने सुस ना जी फ्रोबेल एस फ्रोबेल होए जैसे ही करी हम पाठ्यक्रम परबोधी करने को प्रमुख हुडी से हो यो पनी हमें प्रैक्टिस कर रहे थे मैं साथ यार उन्हें बिरसी नो होगी वो कुली मिला उन्हें बता पाठ्यक्रम परबोधी करने को प्रमुख हुडी क्या अर मिलेको नाम फिक्स छ है होइन महेशजी चालिस पचासमा दुईवटा मात्रै बिगार्यो त अब मिलिगन है महेशजी है अर्जुनजी अनुसुबरमा धेरै पछाडि हुनुहुन्छ है अलिअघाडि आउनुहोस् रिफ्रेस गर्नुहोस् है बिबी बिबिबी नयाँ पाठ्यक्रम परिचय गराउने यस है हाम्रो पर्विकरण भनेको नयाँ पाठ्यक्रमको परिचय गराउने त्यसै गरी नेपाल सरकारले कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य लिएको छ डिजिटल लक्ष्य डिजिटल बनाउ नेपाललाई डिजिटल बनाउने लक्ष्य कहिलेसम्म हो गेस्ट हाउसमा घटेको डी है प्रियङ्काजी डी हुन्छ जी अनन्दजी तैतिस हो पच्चिस ओके पच्चिस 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 हो है साथीहरू पच्चिस हो हाम्रो डिजिटल नेपाल बनाउने त्यसै गरी तिस चाहिँ ऊ हो नेपाललाई हाम्रो के के राष्ट्रमा पुर्याउने के विकसित राष्ट्रमा पुर्याउने दुई हजार तिस सालसम्म है यो हो पच्चिस चाहिँ बी त्यसै गरी फ्ल्यास वानको तथ्याङ्ग सङ्कलनको दिन कुन हो है एउटा तपाईँले मिलाउनु भयो होला फ्ल्यास वान क्लास वान त बिर्सिनु भएन हेलो हेलो साथीहरू एउटा बिगार्नु भएन होला ती जेठ सात गटे क्लास वान जेठ सात गटे त्यसै गरी कार्यमूलक अनुसन्धानको चक्रभित्र नम नपर्ने विषय कुन हो यो चाहिँ के गर्नु हो अनुसन्धान कार्यमूलक अनुसन्धानको चक्रभित्र नपर्ने विषय कुन रहेको छ यो

टिचिङ पर् शिक्षा पर्दैन है शिक्षाको बदलामा तपाईँको प्रतिबिम्ब प्रतिबिम्बन हो तर यहाँ शिक्षा राखिदिएछ है हाम्रो कार्य योजना अवलोकन र प्रतिविम्बन हो यहाँ शिक्षा राखिदिएको छ त्यही भएर दिइन राजपटाङ्कित द्वितीय र रा, प्रथम श्रेणीको खुला प्रतियोगितामा कति वर्ष उमेर ननागेको ना व्यक्ति उम्मेदवार हुन सक्छ यो त सबैले मिलाउनु भयो होला होइन थाहा भएन सर भन्नु शिक्षा पाउँदैन गङ्गाजी एस शिक्षा नै हो ओके कृष्णजी सीजी पनि पैतालिस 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 एस पैतालिस वर्ष है सही उत्तर सी त्यसै गरी निजामती सेवा अनुसार नेपाल शिक्षा सेवाभित्र रहने समूहहरू कतिवटा रहेका छन् नेपाल शिक्षाभित्र रहने समूहहरू नेपाल शिक्षाभित्रको समूह कतिवटा रहेको छौँ साथीहरू किन हो लाइक गर्नुभएको छैन त लाइक गर्नु होला निजामती सेवा अनुसार नेपाल शिक्षा सेवाभित्र रहने समूहहरू केही गाउँ नौ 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 यस सबैले मिलाउनु भएको रहेछ क्या है उत्तर सी नौ नौवटा समूहहरू है त्यसै गरी दुई वर्ष विदेशमा तालिम गरी फर्किएका निजामती कर्मचारीले अनिवार्य रूपमा कति वर्ष सेवा गर्नुपर्दछ सर म नयाँ हो शिवाजी वेलकम सर शिवाजी लाइक गर्नु सायर गर्नु सब्सक्राइब जी, जी।, जी पनि नयाँ हो क्या होइन दुई वर्ष दुई वर्ष तालिममा अड्किएर पाँच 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 एस टेन्सन भयो प्रियङ्काजी के भयो टेन्सन किन टेन्सन नलिनुहोस् ओके पाँचै हो है पाँचै हो साथीहरू पाँच हो के अप्सन गलत भयो कुमारजी दूर शिक्षा भनेको के हो दूर शिक्षा भनेको कुमारजी उत्तर के गल्ती भौ कुन उत्तर गल्ती भाउ सी, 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 यो मिलाउनु भएको छ सबै साथी सी नै हो है पत्राचार श्रव्य स्र... श्रव्य अन्य सञ्चार माध्यमबाट दिनेलाई दूर शिक्षा ओके सी त्यसै गरी शिक्षा नियमले दुई हजार उन्साठी अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि कति महिनाको हुन्छ हाम्रो आधारभूत प्रौढ साक्षरता शिक्षाको अवधि सर शिक्षा निजामती एउटै होइन हाम्रो शिवजीले शि इच्छा निजामती इच्छा नियज निजामती फरक हुन्छ फरक पत्तिस हो शिजी फरक हो शिक्षा फरक अलग छ निजामती अलग छु पच्चिस प्रतिशत हुन्छ महिनाको है छ महिनाको हुन्छ हाम्रो धारवट प्रौढ साक्षरता शिक्षा छ महिना त्यसै गरी विद्यालयको लेखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी कस कसको हो यो के लगाउनु भएको थियो विद्यालयको लेखा परीक्षा प्रत्येक वर्ष गराउने जिम्मेवारी छ महिना छ महिना ओके एबिएबिएबी सर क्वेसन अडचालिसवटा नै मिल्यो मात्र पास हुने हो ओके यस अरूले मिलाउनु भएन भने अलि कमबाट पनि मिल्छ है जसले धेरै मिलायो धेरै त्यही भएर हुने हो बी बिबिबी एस बिएनएस सी है सी दुइटा व्यवस्थापन समितिको अध्यक्षको पनि त्यसै गरी प्रधानको पनि शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ प्रियङ्काजी फोरमले नै हो सर पाँच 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 यस ओके पाँच वर्षको है पाँच वर्ष त्यसै राष्ट्रिय शिक्षा पद्धति योजना दुई हजार अठाइसले वर्गीकरण गरे अनुसार विद्यालयको किसिममा तलको कुन पर्दैन हाम्रो राष्ट्रिय शिक्षा पद्धति योजना दुई हजार अठाइसले वर्गीकरण गरेको विद्यालय को, को किसिममा कुन पर्दैन तेत्तिस पैँतिस अर्जुनजी मैले चाहिँ पैँतिसबाट भेटा छु है साथीहरूले पैँतिस पैँतिस सालदेखि भन्नेको प्रोबेल हो भन्नै हो सर भन्नुहुन्छ अर्जुनजी धेरै पछाडि हुनुहुन्छ अर्जुनजी रिफ्रेस गर्नुहोस् है ओके प्राविधिक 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 है त्यो पहिले तपाईँको व्यवसायिक थियो होइन पछि प्राविधिक भाषा आयोगको डेचर सदस्यको नियुक्ति कसले गर्दछ भाषा आयोग, आयोग. पैं तीश, पैं तीश, जी पैतिस पैतिस आस पैतिस नै हो मनिषजी पनि त्यही त पहिला पनि पैँतिस भेट आएको छु साथीहरूले तैतिस सैतिस भनिरहनु भएको थियो भाषा आयोग है भाषा आयोग महेशजी यो संवैधानिक आयोग संवैधानिक निकाय होइन नि भाषा आयोग दि बी हुन्छ भनेर अर्जुनजी पैँतिसतिर अनुसार चाहिँ दि नेपाल सरकारले है नेपाल सरकारले नियुक्त गर्छ आधारभूत र माध्यमिक शिक्षा कसको अधिकारको सूचीमा पर्दछ यो पनि थाहा पाउनु है सबैले मिलाउनु भयो होला आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार सूचीमा पर्दछ कार्य सिंह वाणी का स्तर आदि जी के गए हो सी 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 स्थानीयता यस ये स्थानीयता हाँ को अधिकार सूची में पड़ता है ना आधार पर बांधेबिक तो इसे दूर सिच्चा कार्यक्रम सर्वप्रथम नेपाल मा शुरू करने सचिक सास्था कुन हो दूर सिच्चा कार्यक्रम सर्वप्रथम नेपाल मा शुरू करने सचिक सास्था दूर सिच्चा बना सर्व अस्वादिश मात्र होइन मतलब दूशिक्षा भनिन्छ दूर शिक्षा सम्बन्धी मेरो त ओन्ली बयालिस मिल्यो आज मनिषजी राई छ बयालिस पनि राम्रै हो नि त होइन एउटा गोमाजी डी सी सी होइन है पाठ्यक्रम विकास केन्द्र होइन सी होइन साथीहरू यस डी हो रेडियो शिक्षा शिक्षा शिक्षक तालिम आयोजना हो है दूर शिक्षा कार्यक्रम सर्वप्रथम सुरु गर्ने डी त्यसै लास्ट क्वेसन रहेको छ नेपालमा महिला शिक्षाको प्रान्ध एउटा है सबैले मिलाउनु भयो होला जेठ सात ओ, ओ, ओ अर्जुनजी जेठ सा जय अर्जुन जी महिला शिक्षा को प्रारंभ करने को है? है? सुशीला जी गंगा देवी जी बनी दी सी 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 डी ओम कुमार जी बनी दी गङ्गा देवी आइन हौ साथीहरू गङ्गा बाई हो गङ्गा बाई यो पनि बिगार्नु भएछ साथीहरूले हौ जी सबै मिल्यो भाइ छ ए हुन्छ सर भन्नुहोस् सुशीलाजी ए बाई आइन हो गङ्गा बाई हौ इन्डियाबाट आयो आएर आए सी हो गङ्गा बाई ए <laughs> हुन्छ भन्नुहुन्छ सुशीलाजी ए होइन है ओके साथीहरू कति मिलाउनु भयो त्यहाँ यसमा हेरेर है सर काठमा काठमाडौँ पर्छ सर कति मिला ए कति मिलाउनु पर्छ बालकृष्णजी त्यही बयालिस भन्दा माथि अब मैले कति भनिदिनु है यति मिलाउनु पर्छ भनेर प्रतिभन्दा माथि नै मिला चालिस भन्दा माथि नै मिलाउनुपर्छ है निकाल्नको लागि साथीहरूले चालिसभन्दा माथि नै मिलायो होला अब साथीहरू कम्पिटिसन कस्तो भएको छ त्यही अनुसार हुन्छ है तपाईँहरूसँग दिने साथीहरूले कति मिलाए त्यो अनुसार हुन्छ मेरो त पैँतिस मात्रै भन्नु राधिकाजी ओके गौमाजी गौमाजीको कति मिल्यो राम्रै मिल्यो होला है कति मिलेर नाम निस्किन्छ मनिषजी त्यो फोर्टी एभ होइन चालिसभन्दा माथि नै मिलाउनु पर्छ होला साथीहरू त्यही भन्दा मिलाएछन् ओके थ्याङ्क यू साथीहरू गुड नाइट सियु बाई बाई लाइक गर्नु होला सब्सक्राइब गर्नु होला सेयर गरिदिनु हो बयालिस मिल्यो सुशीलाजी नन्दजीको पनि बयालिस मिल्यो बधाई छ बयालिस ठिक ठिकै हो बयालिस राम्रै हो सर मिल्ने मिल्यो बिग्रिने बिग्रियो होइन <laughs> कञ्चनजी ओके गुड नाइट गुड नाइट ओके ओके पचासको सर गसा हो सिने हो है चालिस एभा मिल्यो आया ओके भनाइ छ भनाइ छ मेरो त तेइसवटा दिदी चालिसले काम छैन सुमनजी चालिसै भयो भनेको चालिसभन्दा माथि मिलाउनु पऱ्यो भोलि के पढ्ने हो सर है भोलि के पढ्ने ए अडचालिस मिने दुई सयजना छन् ओहो सुमनजी है र नै फरक फरक ठाउँमा फरक फरक ठाउँमा हुनु पर्यो नि एकै ठाउँमा अड चालिसजना मिलायो होला नि दुई सयजनाले अरू ठाउँमा मिलाएनन् भने त होइन न, कोई कोई, आ, दाया बाया, <laughs> <देवी जी> है झट्टारो कोही निसानामै लाग्यो कोही दायाँ बायाँ श्री देवीजी है झट्टहरूलाई काम गरेन झट्टारले काम गरेन डेटहरू धेरै सोधे थिएन है एउटा मात्र डेट सोधे पैँतिसबाट आएको इक्जामसम्म बढ्ला कि नै सार बढ्ला नि राधिकाजी बढिहाल्छ रेस गर्दै गएपछि ए काठमाडौँमा है सुमनजी काठमाडौँमा दुई सयजनाले आएँ अठचालिस राम्रो राम्रो अध्ययन गरेर पैँतालिस मिले छ भने ओमजी बधाई छ पैँता अडचालिस मिलेछ भने राम्रै अठचालिस भनेर दुईवटा मात्रै मिस्टेक ओके okay, साथीहरू गुड नाइट है लाइक गरिदिनु होला यो क्लास निरन्तर गर्नु सुमन है सुमनजी हामी सधैँ आइरहेको छौँ है सधैँ आइरहेको छौँ अब चाहिँ एक दुई दिन ग्याप लिनुपर्छ साथ है साथीहरू एक दुई दिन त्यसपछि हामीला तयारी गरेर है अब त्यो उसको के को हाम्रो परदेशको छ होइन परदेशको को को, को तयारी गर्नुभएको छ त्योतिर हेरौँ जाँदा अडचालिस थियो सब सब घरबाट जाँदा अडचालिस थियो पुग्दा अडतिसमा आ आयो है एमजीकै नै <laughs> चाननीजी भिडियो रिपिट हेर्नलाई तपाईँले फेरि त्यो कर्सर हुन्छ नि एकछिन रोक्नुहोस् भिडियो रोक्नुहोस् त्यसपछि त्यो कर्सरलाई अगाडि सार्दिनुहोस् गइहाल्छ आयौ त्यहीबाट आएँ है मेरो त त मिल्यो है गर्नुहुन्छ केशरीजी हो केही प्रयास गर्दै गर्नुहोस् होइन राम रावतजी म त्यही छु रामजी सधैँ आउँछ मामेहरू सधैँ आइरहेछौँ साथीहरूलाई বিহান ভিডিঅ নে শীঘ্ৰ ৰাধিকা জী बिहान म यो यो भिडियो हालिदिन्छु है त्यसपछि अर्को अरू गरौँला राधिकाजी टाइम छ है टिएससीको पनि पनि प्र्याक्टिस गरौँला यो पनि काम लाग्छ नि होइन र राधिकाजी तपाईँहरूलाई टिएससीमा पनि काम लाग्छ यो प्राश टिएससीको धेरै चिज मिल्छ प्रदेशको लागि नि आउनुहोस् न हुनुहुन्छ कृति कृ किर, कृतिसाजी क्रिस्टिजी आम्ला आम्ला बुक छैन है म बुक ल्याउँछु त्यसपछि गर एक दुई दिन ग्याप लिउँ होइन ओके क्वेसन चाहिँ म उसमा हालिदिउँ ल है साथीहरू प्र्याक्टिस गरिरहनु गर्नु होला हाम्रो कम्युनिटी पोस्टमा क्वेसन राखिरह रा हुन्छ त्यसमा प्र्याक्टिस गरिरहनु होला অ'কে গুড নাইট হে ছ গুড নাইট গুড নাইট ৰামো গ'ল হে পাৰো তৰ্ফবাৰ ইয়ে গুড নাইট